नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। साथीहरु, Realme GT Neo 3 स्मार्टफोन चाहिँ साथीहरु चाइनामा लन्च भइसकेको छ। यसको दुईवटा भेरिएन्ट चाहिँ साथीहरु त्यहाँ लन्च भएको छ। जस्तै 80 वाटको फास्ट चार्जरको साथमा अर्को चाहिँ 150 वाटको फास्ट चार्जरको साथमा त्यहाँ लन्च भएको छ साथीहरु। 80 वाटको भेरिएन्टको कुरा गर्नुपर्दा त्यहाँको प्राइस अनुसार चाहिँ साथीहरु यो फोन चाहिँ त्यहाँ 2000 युआन मा लन्च भएको छ साथीहरु। यदि त्यस मूल्यलाई हाम्रो नेपाली करेन्सीमा कन्भर्ट गर्ने हो भने साथीहरु करिब 38000 देखि 40000 सम्म पर्न जान्छ। यदि साथीहरु यो फोन चाहिँ 40000 प्राइस सेगमेन्टमा यदि हाम्रो नेपालमा लन्च हुन्छ भने साथीहरु यो फोनले चाहिँ एकदमै तबाही मचाउने वाला छ साथीहरु। किनभने साथीहरु हामीहरुलाई यस प्राइस सेगमेन्टमा अन्य ब्रान्डहरुले हामीलाई यतिको पावरफुल परफर्मेन्स चाहिँ दिएका छैनन्। किनभने साथीहरु यसमा हामीलाई 80 वाटको फास्ट चार्जर देख्न मिल्नेछ, सोनीको IMX सेन्सर भएको क्यामेरा देख्न मिल्नेछ र साथमा तपाईलाई एउटा फ्ल्यागशिप चिपसेट पनि मिल्नेछ साथीहरु। आजको भिडियोमा साथीहरु हामीहरु यस फोनका स्पेसिफिकेसन तथा यो फोन भित्र हामीलाई के कस्ता फिचरहरु देख्न मिल्नेछ सब चीजको बारेमा साथीहरु आज हामी यसै भिडियोमा डिस्कस गर्नेछौं। त्यसैले साथीहरु भिडियोलाई अन्तसम्म हेरेर सबै जानकारीहरु लिनु होला। र यदि त्यो भन्दा पहिला साथीहरु यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला ताकि यस्तै भिडियोहरु तपाईलाई प्राप्त हुनेछ। भिडियो हेर्दै मन परेमा प्लिज साथीहरु भिडियोलाई लाइक पनि गरिदिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागो भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरु म यस फोनको बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछु। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईलाई ग्लास बिल्ड देख्न मिल्नेछ, पछाडिपट्टि पनि तपाईलाई ग्लास देख्न मिल्नेछ भने अगाडिपट्टि पनि तपाईलाई गोरिल्ला ग्लास 5 को प्रोटेक्सन देख्न मिल्नेछ। अनि डिजाइन चाहिँ साथीहरु यसमा तपाईलाई Realme GT सिरिजका स्मार्टफोनहरुको जस्तै डिजाइन देख्न मिल्नेछ। पछाडी तपाईलाई टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ ड्युल LED फ्ल्याशको साथमा भने तलपट्टि चाहिँ तपाईहरुलाई Realme को ब्रान्डिङ देख्न मिल्नेछ। अगाडिपट्टि चाहिँ साथीहरु तपाईलाई सेन्ट्रल पंच होल कटआउटको साथमा डिस्प्ले देख्न मिल्नेछ। बिल्ड क्वालिटी र डिजाइन चाहिँ साथीहरु यसमा तपाईलाई एकदमै प्रिमियम दिएको छ साथीहरु। तपाईलाई यस प्राइस रेन्जमा चाहिँ साथीहरु एकदमै राम्रो बिल्ड क्वालिटी र डिजाइन देख्न मिल्नेछ। अनि साथीहरु यस स्मार्टफोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यस फोन भित्र तपाईहरुलाई 6.7 इन्चको एउटा UHD सुपर एमोलेड डिस्प्ले देख्न मिल्नेछ जसमा तपाईलाई 1 बिलियन कलर्सहरु देख्न मिल्नेछ र यो डिस्प्ले चाहिँ साथीहरु तपाईलाई 120 हर्ट्ज का फास्ट रिफ्रेश रेटका साथ देख्न मिल्नेछ भने यसमा चाहिँ तपाईहरुले HDR10 प्लस का कन्टेन्ट पनि वाच गर्न सक्नुहुनेछ। यस प्राइस अनुसार चाहिँ साथीहरु यसमा तपाईलाई एकदमै जबरजस्त क्वालिटीको डिस्प्ले दिएको छ साथी। अनि साथीहरु परफर्मेन्सको कुरा गर्नुपर्दा यस फोन भित्र तपाईलाई MediaTekको Dimensity 8100 चिपसेट देख्न मिल्नेछ जुन एउटा 5nm बेस्ट पावर एफिसिएन्सी चिपसेट हो। यसमा तपाईलाई हिटिङ पनि एकदमै कम देख्न मिल्नेछ र साथमा यो चिपसेटले ब्याट्री कन्जम्पसन पनि एकदमै कम गर्नेछ। यदि साथीहरु यो चिपसेटलाई हामीले क्वालकमको चिपसेटसँग कम्पेयर गर्ने हो भने करिब तपाईहरुलाई चाहिँ यसले 888 को जतिको परफर्मेन्स चाहिँ यसले दिनेछ। अनि साथीहरु गेमिङ ग्राफिक्सको लागि चाहिँ साथीहरु यसमा तपाईलाई Mali G610 तथा MC6 अक्टा-कोर GPU देख्न मिल्नेछ जसले तपाईको गेमिङ एक्सपिरियन्सलाई चाहिँ अझ इन्हान्स बनाइदिनेछ साथीहरु। डे टु डे परफर्मेन्स अनि भिडियो एडिटिङ वगैरह तपाईलाई साथीहरु यसमा एकदमै मज्जाले गर्न सक्नुहुनेछ। साथीहरु RAM टाइप र स्टोरेज टाइपको कुरा गर्नुपर्दा यसमा तपाईलाई LPDDR5 को RAM टाइप देख्न मिल्नेछ भने तपाईलाई UFS 3.2 को स्टोरेज टाइप देख्न मिल्नेछ। अनि साथीहरु सफ्टवेयरको कुरा गर्नुपर्दा यसमा तपाईलाई लेटेस्ट Android 12 देख्न मिल्नेछ आउट अफ द बक्स भने यो चाहिँ रन गर्नेछ Realme UI 3.0 मा रन गर्नेछ साथीहरु। क्यामेराको कुरा गर्नुपर्दा साथीहरु यसमा तपाईलाई पछाडिपट्टि ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ भने मेन क्यामेरा तपाईलाई 50 मेगापिक्सलको मेन क्यामेरा देख्न मिल्नेछ जसमा तपाईलाई सोनीको IMX सेन्सर देख्न मिल्नेछ। साथमा तपाईलाई OIS को सपोर्ट पनि देख्न मिल्नेछ। 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर अनि 2 मेगापिक्सलको तपाईलाई सम माइक्रो सेन्सर पनि देख्न मिल्नेछ भने अगाडिपट्टि तपाईहरुलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न मिल्नेछ। साथीहरु तपाईले चाहिँ पछाडिको क्यामेराले 4K 30 fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ भने अगाडिको क्यामेराले चाहिँ तपाईहरुले 1080 को 30 fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। र पनि साथीहरु तपाईलाई यस प्राइस अनुसार एकदमै बवाल दिएको छ। ब्याट्रीमा चाहिँ साथीहरु यसमा तपाईलाई 5000 mAh को ब्याट्री देख्न मिल्नेछ भने जसलाई चार्ज गर्नको लागि 80 वाटको फास्ट चार्जर देख्न मिल्नेछ त्यो पनि आउट अफ द बक्स। यो फोन चाहिँ साथीहरु 0 to 100 मात्र 32 मिनेटमा फुल चार्ज हुनेछ। अब साथीहरु सेन्सरको कुरा गर्नुपर्दा यसमा तपाईलाई इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक देख्न मिल्नेछ, ड्युल स्टेरियो स्पिकर देख्न मिल्नेछ, टाइप सी पोर्ट देख्न मिल्नेछ तर यसमा चाहिँ तपाईलाई 3.5mm को ज्याक देख्न मिल्ने छैन। बाकी बेसिक सबै सेन्सरहरु चाहिँ तपाईलाई यसमा देख्न मिल्नेछ। मैले साथीहरु तपाईलाई चाहिँ यस स्मार्टफोनको प्राइस चाहिँ पहिले नै भनिसकेको छु। अब साथीहरु हाम्रो नेपालमा चाहिँ कहिले आउँछ त्यो चाहिँ अझै कन्फर्म भएको छैन। यदि साथीहरु कन्फर्म भयो भने चाहिँ म चाहिँ तपाईलाई अगाडि अपडेट गराइदिमला। तपाईलाई चाहिँ साथीहरु यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो, प्राइस पनि कस्तो लाग्यो, तपाईहरु यो फोनको वेट गर्नुहुन्छ त यदि गर्नु छ भने चाहिँ प्लिज मलाई कमेन्ट गरिदिनु होला। र नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरेर जानु होला। भिडियोमा भेट्ने बाचा गर्दै साथीहरु आज हामी बिदा लिन्छौं। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।